Karena Thomas lagi juga nanti Dave lagi. Hami saya setara pulai pergi ke sana. Well, saya kami Virat Nagar masuk. Hi, hello, Darshan Namaste. This is me, Ganesh Kulung. Welcome back to my YouTube channel, Ganesh Kulung Vlogs. अहिले चाहिँ हामी कटारी भन्ने ठाउँमा छौँ मित्रहरु यो मेरो पहिलो चोटि हो कटारीमा यद्यपि यो कटारी सँग चाहिँ हाम्रो बाबुबाजेको हैन चाहिँ विशेष गरी सोलुकुम्बु पहाडमा जो जो बस्नु हुन्छ हैन बस्छ उहाँको लागि चाहिँ ठुलो चाहिँ अब सम्बन्ध छ यो कटारी सँग धेरै वर्ष अगाडि त नभनौँ होइन 9-10 वर्ष अगाडि भन्दा अगाडि चाहिँ हामी नुन तेल लिनको लागि चाहिँ यो कटारीमै आउँथ्यौँ होइन लगभग चाहिँ 14-15 दिन लगाएर चाहिँ हामी सेफ नुन तेल लिनको लागि हामी कटारी आउँथ्यौँ एक वर्षभरिलाई पुग्नुको लागि हामी नुन यही ठाउँबाट लान्थ्यौँ भने तेल यानि कि त्यतिखेर चाहिँ हाम्रो गाउँमा बिजुली थिएन र चाहिँ हामीले यहीबाट चाहिँ मट्टेल लगेर यही ठाउँबाट कटारीबाट चाहिँ मट्टेल लगेर हामी एक वर्षको लागि चाहिँ जहो गर्थ्यौँ मित्रहरू हाम्रो यात्रा निरन्तर जारी छ अहिले हामी कटारीको चाहिँ बिच भागमा रहेको एउटा चोकमा पुगिसकेका छौँ मित्रहरू तपाईँले देखिराख्नु भएको छ अत्यन्त ठुलो एउटा चाहिँ ग्लोबको स्ट्याचु अब हामी यहाँबाट एक फन्का घुमेर हाम्रो डेस्टिनेसनतर्फ लागिरहेका छौँ मित्रहरू हुन त हामी हिजो नै काठमाडौँबाट इटहरी पुग्ने योजनामा थियौँ तर पनि एउटा समस्या के भइदियो भने बिचमा बाइक पनि बिग्रियो र चाहिँ फेरि मुसलधारो पानी परेको हुनाले हामी सम्झेको जस्तो बनेको जस्तो हो होइन राम्रोसँग चाहिँ बाइकलाई स्पिडमा चाहिँ कुदाउन सकेन त्यही कारणले गर्दाखेरि चाहिँ हामी इटहरीमा बास बस्यौँ तर पनि इटहरी एकदमै राम्रो छ बस्ने लायकको छ त्यति धेरै गरे पनि छैन त्यति धेरै मान्छेहरू पनि छैन होइन धरान 126 किलोमिटर अनि गाईघाट 52 किलोमिटर नेपालटार 24 किलोमिटर र मर्चिया 28 किलोमिटर बाटो अत्यन्तै राम्रो बनेको छ मित्रहरू यो सुरुवात भएको 4-5 वर्ष मात्रै भएको छ यी तपाईँहरू पनि काठमाडौँबाट इटहरी अथवा इटहरीबाट चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ भने आउँदै हुनुहुन्छ भने यही बाटो आउनु होला मुक्लिनबाट होइन जाँदाखेरि चाहिँ अलिकति गुम्ती पर्छ ए यो बाटो आयो भने हामी लगभग 6-7 घन्टामा हामी इटहरी पुग्न सक्छौँ उताबाट मुक्लिन हुँदै गइयो भने लगभग 9-10 घन्टा नै लाग्छ त्यसले गर्दाखेरि यताबाट आउनुहोस् बाटो अत्यन्तै राम्रो छ होइन एकदम सफा छ त्यति धेरै मान्छेहरूको चाप पनि छैन त्यति धेरै चाहिँ सवारी साधनहरूको चाप पनि छैन तपाईँले देखिराख्नु भएको छ होइन अत्यन्तै चाहिँ राम्रो छ बाटो आज पनि मौसमको अवस्था कति राम्रो छ होइन पानी पर्न लागिरहेको छ यद्यपि हामी आफ्नो डेस्टिनेसनसम्म पुग्नको लागि अगाडि बढिरहेका छौँ हाम्रो बाइक चलिरहेको छ हाम्रो वीरेन्द्र दाईले निरन्तर रूपमा चाहिँ बाइकलाई चलाइराख्नुभएको छ हामी गइरहेका छौँ तपाईँले चाहिँ देखिराख्नु भएको छ अत्यन्तै राम्रो वातावरणको दृश्यहरू अत्यन्तै हरियाली छ मलाई त यो बाटो देखिसकेपछि यो वातावरण देखिसकेपछि फेरि पनि आउँ जस्तो लागेको छ
बर्खामा चाहिँ अलिकति गाह्रो छ हैन त्यति गाह्रो त हैन पानी परेर चाहिँ दुःख दिन्छ हैन अलिकति एडभेन्चरस हुन्छ यात्रा तर युद्धमा हो भने हैन यो बाटो चाहिँ यति चाहिँ गजब हुन्छ कि हैन सररररर बाइक कुदाउन पनि क्या मजा आउँछ है हेर्नु न यो बाटो वाउ जति चाहिँ कुदाए पनि चाहिँ एउटै बाइक पनि छैन एउटै सवारी साधन छैन एउटै बसहरू पनि छैन वाउ क्या गजब छ है वास्तवमा मलाई यो ट्राभलिङ अत्यन्तै राम्रो लाग्छ म सानो हुँदादेखि नै ट्रेकिङ सेक्टरमा चाहिँ इन्भल्भ भएको हुनाले पनि हुनसक्छ मलाई यो ट्रेकिङ ट्राभल चाहिँ साह्रै मनपर्छ होइन विशेष गरी ट्राभलिङ गर्दाखेरि चाहिँ धेरै कुराहरूको चाहिँ फाइदा हुन्छ विशेष त फिजिकल्ली पनि जब फर उसे दिशा सी सब देखा नहीं है ना आया मतलब सब खा तो लस काम आती ले जब फर एक दो तीन और यार क्या आज अगले रुक लूँ मैं मोबाइल पनि पुरै पानीभित्र डुब्यो पुरा उयो हिलत हेर्छु अहिले हामी नेपाल टार भन्ने ठाउँमा छौँ यहाँ चाहिँ हामीले चिया खाएर अब जान लागेको अत्यन्तै गाह्रो छ बर्खाको यात्रा म हामी खोलामा चाहिँ लडेर त्यही चाहिँ कपडाहरू सबै भिज्यो मेरो त फोन पनि खोलाभित्र पस्यो होइन फेरि हाम्रो वीरेन्द्र दाईले चाहिँ त्यतिको त हुन्छ अरे होइन यहाँ मान्छेको ज्यान जान लागिरहेछ उहाँले चाहिँ अब यतिको त हुन्छ अरे एक्सर्साइज पऱ्यो कस्तो फाटा दाइरहेछ यार अब हामी यहाँबाट आएको
कहाँबाट जानु पर्छ नि यहाँ चेक पॉइंट पनि रहेछ हैन यात्रा निरन्तर जारी छ खोलामा लडियो हैन मैले लडिन्छ म हिडेरै जान्छु खोलामा भन्दाखेरि उहाँले चाहिँ दाजुले चाहिँ अब होइन लड्ने बानी छैन अहिलेसम्म लडेको छैन एउटा चाहिँ लडियो हैन खुट्टामा पनि चोट भयो मोबाइल पनि खस्यो पानी भित्र पुरै डुब्यो तर अलिअलि चलिरहेछ हैन तर त्यति राम्रो चलिरहेछ हैन मोबाइल पनि सायदै घाम लाग्यो भने त सुकाउनु हुन्थ्यो घाम पनि लागिरहेछ हैन यद्यपि हामी निरन्तर अगाडि बढिरहेका छौँ मित्रहरू पक्कै पनि बर्खाको यात्रा अलिकति गाह्रो त भइहाल्छ नै तिन ठाउँमा चाहिँ है त्यहाँ चाहिँ खोला रहेछ होइन त्यो खोलामा चाहिँ अब पुल बनाउनुको लागि खाली राखेको रहेछ क्या त्यहाँ चाहिँ त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ एकदमै चिप्लो पनि र चाहिँ फेरि पानी पनि ठुलै आइरहेछ होइन त्यसले गर्दाखेरि चाहिँ गाह्रै छ त्यो तिन ठाउँमा चाहिँ तर पनि केही छैन दुःख गर्ने मान्छे हो हामी होइन अलि त दुःख पाइहाल्छ नि तर हामी केही होइन पार्टी पनि लाग्यो जहाँ तक्ना चाहिँ ज्यान जिउ ज्यान तिन बक्स या पार्टी पनि लागि समाज पनि लागि देश पनि लागि चाहिँ जीवनका प्रवाहमा म चाहिँ ईश्वरमा मस्त हुँ म चाहिँ अगाडि बढेछु बक्स बिल्कुल बिल्कुल सामान खोलो होला सामान जोगाने म खोला ढाक्छु काममा चाहिँ जिसमा चाहिँ के ए यो चाहिँ सिमेन्ट फ्याक्ट्रीमा जाने केबल काट्दैछ हेलो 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 हाम्रो यात्रा निरन्तर जारी छ पानी पनि पर्न लागिरहेछ एकदमै यात्रा कठिन छ बर्खाको यात्रा एकदम कठिन छ ओ हामी चाहिँ चतरा पुल आइपुगेका छौँ म पनि सप्तकोशीको चतरा पुल यहाँबाट चाहिँ यता पर्छ राज म पनि यहाँसम्म चाहिँ आएको थिएँ यो चाहिँ चतरा पुल हो मित्रहरू यहाँबाट चाहिँ यो बायाँपट्टि गयो भने हामी बराहा क्षेत्र हाम्रो कुलुङ भाषामा चाहिँ निनामृतम भनिन्छ त्यहाँ पुगिन्छ भने हामी यो दैनिकतर्फ लागिरहेका छौँ पाँच बजे हाम्रो प्रशिक्षण कार्यक्रम सिकिसकेको छ र हामी थोरै बजेको समयलाई हेर्नको लागि हामी विराटनगरतिर जाने योजना बनाएका छौँ र चाहिँ गरेका छौँ विराटनगर जाँदाखेरि चाहिँ अलिकति राम्रो
सडक रहेछ है यहाँ चाहिँ 6 लेन हैन एकापट्टि तीन लेन र तीन लेन जम्मा छ लेनको सडक छ हामी चाहिँ विराट नगरको नजिक नजिक आइपुगेका छौ एकदम रोड फराकिलो छ यहाँ चाहिँ 6 लेन रोड त्यन्तै राम्रो सडक बनेको छ हैन हेर्नुस् न कति राम्रो सडक छ कति राम्रो साच्चिकै यो देख्दाखेरि नेपालमा पनि सरकार छ कि जस्तो चाहिँ लाग्छ है मित्रहरू यो रोड चाहिँ जोगबनीसम्म जान्छ रानी बनसार सम्म रानी बनसार हुँदै जोगबनी हुँदै चाहिँ इन्डिया जान्छ अत्यन्तै ठुलो रोड रहेको छ वेलकम टु विराटनगर मेट्रोपोलिटन सिटी यो चाहिँ विराटनगर प्रवेशद्वार बजार प्रवेशद्वार मित्रहरू विराटनगर पनि पूर्वको एकदमै नाम चलेको एउटा सडक हो हैन हामी पुरै घुमिरहेका छौँ हामी बस पार्कसम्म जान्छौँ त्यहाँबाट चाहिँ फेरि हामी फर्कन्छौँ मित्रहरू रात पर्न लाग्यो बस पार्क हामी त अहिले विराटनगरको बस पार्कमा आइपुगेका छौँ मित्रहरू अब यहाँबाट चाहिँ पूर्वतिर जाने अनि भारतको सिमानासम्म जाने बसहरू पाइन्छ के खानुपर्छ अच्छी गयो अहिले चाहिँ हामी विराटनगरमा छौँ खाजा खाएपछि हामी फेरि इटहरी बाँस जाँदैछौँ यहाँबाट 26 किलोमिटर डिस्टान्समा रहेको छ इटहरी आउँछ कति लामो ल्याएछ रात गरिसकेको छ अब हामी इटहरी फर्किरहेका छौँ हामी इटहरीमा बस्नेछौँ हाम्रो झोलाहरू सबै सरसामानहरू इटहरीमै छ होइन इटहरी बस पार्कमा अब हामी गएर खाना खाएर चाहिँ सुत्नेछौँ